Galaxy News Hour live. गणतन्त्र नेपालको तेस्रो राष्ट्रपतिमा कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल निर्वाचित भएका छन्। पौडेल मुलुकमा प्रजातन्त्र स्थापनाका लागि जेल नेल भोग्ने पुस्ताका प्रतिनिधि राजनीतिज्ञ हुन्। उनको पुस्ता त्याग र सादगीपूर्ण राजनीतिक जीवनका लागि सम्झिरहने पुस्ता पनि हो। उनी आफैले पनि जीवनकालभरिमा करिब 15 वर्ष कारावास भोगेका छन्। लोकतान्त्रिक आन्दोलनमा अनवरत सक्रियता र शासन सत्तामा राम्रै अनुभव भएका 78 वर्षीय पौडेल राष्ट्रको सर्वोच्च पदमा निर्वाचित भएपछि उनीबाट राष्ट्रले साँच्चै अभिभावकत्व पाउनेछ भन्ने आम अपेक्षा छ। पौडेल अहिलेसम्म प्रश्न गर्ने ठाउँमा थिए। उनका पूर्ववर्ती राष्ट्र प्रमुख विद्यादेवी भण्डारीका कतिपय कदममा पौडेलले प्रशस्तै प्रश्न गरेका छन्, कटु टिप्पणी पनि गरेका छन्। त्यसैले भण्डारी राष्ट्रपति हुँदा शीतल निवासबाट भएका त्रुटि दोहोर्याउने छुट पौडेललाई छैन। संविधानको रक्षा गर्न नसकेको, पार्टीको कार्यकर्ता बनेको, गुटका गतिविधिमा संलग्न भएको लगायतका आरोप यस अघिका राष्ट्रपतिले बेहोर्दा आरोप लगाउने अग्र मोर्चामा पौडेल थिए। अब ती र त्यस्तै प्रश्नको कठघरामा पौडेल हुनेछन्। त्यसैले विगतबाट पाठ सिकेर सबैका साझा, संयमित र जिम्मेवार राष्ट्र प्रमुखको भूमिका नवनिर्वाचित राष्ट्रपति पौडेलबाट अपेक्षित छ। आखिर यो व्यवस्था पनि त्रुटि सच्याउँदै आफैभित्र खारिँदै परिष्कृत हुने त हो। ग्यालेक्सी न्युज आवरमा आज हामी राष्ट्रपति संस्थाको विगतको समीक्षा र अबको अपेक्षा प्रस्तुत गर्नेछौँ। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। गणतन्त्र नेपालको तेस्रो राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित। प्रमुख निर्वाचन आयुक्तले दिए प्रमाणपत्र। शपथ ग्रहण फागुन 29 गते तय। कांग्रेससँग सहकार्य गर्ने एमाले अध्यक्ष ओलीको संकेत। सहकार्य नगर्ने कसम नखाएको टिप्पणी गगन थापा भन्छन् संसदको यो कार्यकालमा सम्भव छैन। सहितबाट ब्याजदर घटाउने ब्याङ्कर्स सङ्घको निर्णय। शेयर बजारमा उत्साह। नेप्सेमा एकै दिन 50 अङ्कको वृद्धि। युक्रेनमा रुसी आक्रमण फेरि तीव्र। पछिल्लो 24 घण्टामा ड्रोन सहित 80वटा क्षेप्यास्त्र प्रहार, 9 जनाको मृत्यु पुष्टि। र विश्वकप लिग 2 मा नेपालद्वारा पपुवा न्युगिनी 52 रनले पराजित। नेपालको कीर्तिमानी रनमा आसिफको पहिलो अन्तर्राष्ट्रिय शतक। नयाँ राष्ट्रपतिका लागि नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमुवाङ प्रतिस्पर्धामा थिए। बाजी मारे पौडेलले। आज भएको मतदानमा पौडेलले 64% मत पाए। संघीय र प्रदेश सभाका सांसद मतदाता रहेको निर्वाचनमा पौडेलले 9 दलको भोट पाए, तर नेमुवाङले एमाले बाहेकको भोट पाउन सकेनन्। दुई दलले मतदानमा भाग नै लिएनन्। राष्ट्रपति चयनका लागि बिहिबार संघीय संसद भवनमा मतदान भयो। मतदानमा संघीय संसदका 332 र प्रदेश सभाका 550 सांसद मतदाता थिए। उनीहरूमध्ये 313 संघीय सांसद र 518 प्रदेश सांसदले भोट खसाले। संघीय सांसदतर्फ राष्ट्रिय प्रजातन्त्र पार्टीका 14 र नेपाल मजदुर किसान पार्टीका 1 सांसदले भोट हालेनन्। कांग्रेस सांसद चन्द्र भण्डारी, उपचारार्थ भारत र माओवादी केन्द्रका सांसद वर्षमान पुन उपचारकै क्रममा चीनमा रहेकाले उपस्थित हुन सकेनन्। हत्या अभियोगमा प्रहरीको फरार सूचीमा रहेका एमाले सांसद लक्ष्मी महतो कोइरी पनि उपस्थित भएनन्। यस्तै कांग्रेस सांसद टेकबहादुर गुरुङ निलम्बनमा छन् भने संघीय संसदमा 2 सिट खाली छ। प्रदेश सभातर्फ 32 सांसद गयल भए। मतदानमा भाग लिएका मध्ये 214 संघीय सांसद र 352 प्रदेश सांसदले पौडेललाई मत दिए। पौडेलले नेपाली कांग्रेस, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी
र राष्ट्रिय जनमोर्चाका सांसदको मत पाए। एमालेका नेम्वाङले 98 संघीय संसद र 162 प्रदेश सांसद बाहेकको मत पाएनन्। निर्वाचनमा संघीय सांसदको मतभार 79 र प्रदेशसभा सदस्यको मतभार 48 हो। निर्वाचित हुन बहुमत अर्थात् 26,315 मत चाहिनेमा पौडेलले 33,802 मतभार पाए। उनले पाएको मतभार 64% हो। नेम्वाङले 15,818 मतभार पाए। रामचन्द्र पौडेल संघीय संसदका सदस्य संख्या 214, मतभार 79, जन्म मत 16,906। प्रदेश सभाका सदस्यले दिएको मतपत्र संख्या 352, मतभार 48, जम्मा मत 16,896 र कुल मत 31,802। काङ्ग्रेस नेता पौडेल गणतन्त्र नेपालका तेस्रो राष्ट्रपति हुन्। उनले राष्ट्रपतिका रूपमा फागुन 29मा पद तथा गोपनीयताको शपथ लिने तयारी छ। पौडेलले राष्ट्रपतिमा निर्वाचित भए लगत्तै सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै संविधानको रक्षा आफ्नो मूल जिम्मेवारी भएको बताएका छन्। उनले राष्ट्रपति पदलाई विवादित हुन नदिने र सवारीका बेला यसअघि जस्तो आवागमन ठप्प पारेर अरूले जामको शास्ति बेहोर्नु पर्ने स्थिति दोहोरिन नदिने प्रतिबद्धता जनाएका छन्। शपथ लिएपछि परीक्षा सुरु हुनेछ। परीक्षामा उनी कतिको खरो उत्रनेछन् आगामी दिनमा उनको भूमिका र व्यवहारबाट देखिन्छ। राजनीतिक ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। तनहुँको ब्यास नगरपालिका वार्ड नम्बर 8 बाहुन पोखराको किसान परिवारमा 2001 असोज 29 गते जन्मिएका रामचन्द्र पौडेल विद्यार्थी कालदेखि नै नेपाली कङ्ग्रेसको राजनीतिमा जोडिएका हुन्। 15 वर्षकै उमेरमा तात्कालीन राजाको सक्रिय शासन विरुद्ध कङ्ग्रेसी आन्दोलनमा जोडिएका उनी नेवी सङ्घका संस्थापक मध्येका एक नेता हुन्। तर लामो राजनीतिक सक्रियताका बावजुद पार्टी अनि देशको शीर्ष कार्यकारी पदमा पुग्नबाट वञ्चित पौडेलले यसपालि भने ठूलो राजनीतिक सफलता हात पारेका छन्। पछिल्लो समय आलङ्कारिक भूमिकामा रहनुपर्ने शीतल निवास र कार्यकारी शक्तिको केन्द्र बालुवाटार बीच राजनीतिक मतान्तर रहँदाका प्रत्यक्ष साक्षी पौडेलको यस विजयले उनको राजनीतिक योगदानलाई त न्याय गरेको छ नै, शीतल निवासको जिम्मेवार भूमिकाको पनि अपेक्षा गरेको छ। आफूले आदर्श मान्ने बिपी कोइरालाबाट प्रेरित भएर काङ्ग्रेसमा जोडिएका पौडेलले विभिन्न आन्दोलनका क्रममा पटक पटक गरी 15 वर्ष कारावास नै भोगे। यसलाई कतिपयले रामको वनवासका रूपमा पनि टिप्पणी गर्ने गरेका छन्। 14 वर्षको जेल भनेको निकै लामो हो। यो छोटो अवधिमा धेरै लामो र त्यसको लागि हामीले राजनीतिक अभियानको सन्दर्भमा बिपी कोइरालाहरू, सुवर्ण शमशेर, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला, हामीले जो नाम लिन्छौँ, अब यो नयाँ पुस्ताका मध्येमा अहिले बहुत कम व्यक्तित्वहरू सक्रिय हुनुहुन्छ। 2048 सालमा तनहुँ 1बाट निर्वाचनमा विजयी पौडेल 2051 को संसदीय निर्वाचनमा भने क्षेत्र नम्बर 2बाट लडे। त्यसमा पनि जितेपछि उनी प्रतिनिधि सभाका सभामुख समेत चुनिए। काङ्ग्रेसमा कृष्णप्रसाद भट्टराई निकट पहिचान बनाएका पौडेल पछि कोइराला समूहसँग नजिकिए। त्यसक्रममा राज्य सत्ताको विभिन्न महत्त्वपूर्ण जिम्मेवारी पनि पाए। कार्यवाहक प्रधानमन्त्रीसम्म भइसकेका उनको प्रधानमन्त्री बन्ने सपना भने पूरा हुन सकेन। 2067 साउनमा संसदीय दलको नेताका रूपमा प्रधानमन्त्रीको दौडमा छँदा उनले 17 पटकसम्म बेहोरेको हार नेपाली राजनीतिमा एक नेताले भोगेको ठूलो राजनीतिक असफलताका रूपमा लिइन्छ। तर निकटस्थहरू भने पौडेलको यस सफलतामा राजनीतिक त्याग, सङ्घर्ष अनि धैर्यले मुख्य भूमिका खेलेको ठान्छन्। पञ्चायतको विरुद्ध चाहिँ सङ्घर्ष गरेर नेपालमा प्रजातन्त्रको स्थापना गर्नका निमित्त चाहिँ निरन्तर लागेको नेता भनेर चाहिँ म विद्यार्थी कालमा हुँदाखेरि चाहिँ उहाँलाई मैले त्यसरी बुझ्थेँ। अब सत्तामा पुगिसके पछाडि पनि कतिपय मान्छेको बारेमा धेरै टिका टिप्पणीहरू पनि रहे र त्यो हिसाबले हेर्दा पनि चाहिँ उहाँका बारेमा खासै चाहिँ टिका टिप्पणी नभएको, अलि चाहिँ नैतिकवान, राम्रो छवि भएको मानिसको रूपमा पनि चाहिँ मैले उहाँलाई चाहिँ चिन्छु। 2067 को हारपछि उनले गृह जिल्लामै 2074 को संसदीय निर्वाचनमा पनि
एमाले उम्मेद्वार कृष्ण कुमार श्रेष्ठसँग हार भोग्नु पर्यो। अझ लामो समय आफू सक्रिय रहेको विगतको कोइराला समूहबाट पार्टी सभापतिमा साथ नपाएपछि भने गत वर्ष 14औं महाधिवेशनताका कुनै समूहमा नरहने घोषणा गरे। तर पनि पार्टी र देशको नेतृत्व गर्ने उनको राजनीतिक आकांक्षामा विराम लागेन। बरु कुनै समय आफैले आलोचना गर्ने शेरबहादुर देउवासँग बोहराटार सहमतिपछि निकटता बढाए र हालैको संसदीय दलको नेतामा देउवालाई नै सघाए। महाधिवेशनमा सभापतिको दौडबाट पछि हटेपछि ग्यालेक्सीलाई दिएको प्रतिक्रियाले उनी भावी दिनमा देउवाकै सहयोगमा कुनै उच्च पदमा पुग्छन् भन्ने अनुमान गर्न गाह्रो थिएन। केही दिन अगाडि तपाईँ र पार्टीको सभापतिका प्रत्याशी शेरबहादुर देउवा बीच कुराकानी भएको थियो, जुन कुरा सञ्चार माध्यममा पनि आएको छ। तपाईँहरूबीच खास के कुरा भएको थियो? शेरबहादुर देउवाले तपाईँलाई के भन्नुभयो? उहाँले भनिसक्नुभयो रामचन्द्र पौडेलको नेपालको राजनीतिमा होइन, नेपाल राष्ट्रको लागि खाँचो छ। मसँग उहाँले भन्नुभयो तपाईँ स्वास्थ्य राम्रो राखेर बस्नुहोस्, तपाईँको राष्ट्रलाई खाँचो छ होइन। उहाँले आज पनि लन्चहरूमा त्यही उभिएर बोल्नुभयो होइन। त्यस कारण तपाईँ यसबाट कति अर्थ लिन सक्नुहुन्छ, तपाईँ लिनुहोस् आफै। पौडेल राष्ट्रपतिका रूपमा निर्वाचित हुनुमा उनको लामो समयको राजनीतिक अनुभव र त्यागले त भूमिका खेलेको छ नै, सँगै विगतमा उनले काङ्ग्रेसका आन्तरिक विवादमा खेलेको मध्यमार्गी धारको पनि प्रभाव छ। अब राष्ट्रपतिका रूपमा पनि उनको यही मध्यमार्गी स्वभाव र भूमिकाको अपेक्षा छ। यस्तै साँगुरो घेराबाट माथि उठ्न नसकेको आरोप खेप्ने पौडेलले अब भने राष्ट्रिय मुद्दामा अझ फराकिलो देखिनु पर्नेछ। उहाँ अरूप्रति चाहिँ अलिक कठोर नै हुनुहुन्छ, अरूप्रति चाहिँ थुप्रै उहाँका। त्यसै कारणले उहाँले चाहिँ उहाँ नेपाली काङ्ग्रेसको सभापति हुन सक्नु भएन, त्यसै कारणले उहाँ प्रधानमन्त्री हुन सक्नु भएन। सबल पक्ष भनेको के हो भने उहाँमा मध्यमवर्गीय एउटा चाहिँ संस्कार मात्रै होइन, अभ्यास पनि छ। उहाँ मध्यमवर्गीय रूपमा हुनुहुन्छ। जस्तो उहाँको वर्गीय चाहिँ दृष्टिकोण छ, वर्गीय व्यवहार छ, त्यस्तै उहाँको सोच पनि मध्यमार्गी नै छ। काङ्ग्रेस नेताका रूपमा तुलनात्मक रूपमा कम विवादी छवि बनाएका रामचन्द्र पौडेल अब केही दिनमा राष्ट्रपतिका रूपमा शीतल निवास प्रवेश गर्दैछन्। पछिल्लो केही समय राष्ट्रपतीय संस्था र सरकारबीच विभिन्न विषयमा मतान्तर रहँदै आएको छ। यस्तोमा उनले काङ्ग्रेसको विवाद समाधानमा मध्यमार्गी धारका रूपमा खेलेको भूमिका कतिको काम लाग्नेछ? उनले कुन नीति लिनेछन्? त्यसले नै सरकार र राष्ट्रपतीय संस्थाबीचको सम्बन्ध कस्तो रहनेछ बताउनेछ। क्यामेरामा सुशील बास्कोटाका साथमा पवन पौडेल, ग्यालेक्सी फोके, काठमाडौँ। राष्ट्रपतिका रूपमा निर्वाचित काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलको जन्मस्थान तनहुँ ब्यास नगरपालिका बाहुन पोखरा हो। किसान परिवारमा जन्मिएका पौडेल बीपीको समाजवादबाट प्रेरित भएर राजनीतिमा लागेका हुन्। पौडेल देशकै सर्वोच्च पदमा पुगेपछि जन्मस्थानमा खुसियाली छाएको छ। यो हो बाहुन पोखरा स्थित पौडेल निवास। जन्मथलो यही भए पनि कङ्ग्रेसमा राजनीतिको केन्द्रमा रहेका पौडेल यहाँ बस्न छाडेको 3 दशक भएको छ। राजनीतिक कार्यक्रममा आइरहने भए पनि उनी नबस्ने पुर्ख्यौली घर 2072 सालको भूकम्पमा भत्कियो, तर पुनर्निर्माण भएको छैन। पौडेल गाउँ नबस्ने भए पनि उनी जन्मेको थलोमा राष्ट्रपति पाएको हर्ष भने फैलिएको छ। राष्ट्रपति बनेपछि उनको गाउँ बाहुन पोखरा र रिस्ती उपत्यकाका आफन्त तथा गाउँवासीमा खुसी छाएको छ। जनताका लागि भनेर यो दौडिया, अब खाइ नखाइ भोकै निन्द्रा नि छैन, भोक पनि छैन, पानीको प्यास पनि छैन, केही पनि छैन गरेर हिँड्नुभयो। अब अहिले चाहिँ अब राष्ट्रपति हुनुभयो, हामीलाई ठुलो गौरव छ के। यसमा हामी चाहिँ एकदम खुसी छौँ। उहाँ राष्ट्रपति हुनुभएकोमा हामीलाई धेरै धेरै गौरव लागेको छ। गौरव सीमाभन्दा पनि बढी छौँ खुसी अहिले यतिखेर। लामो जेलनेल सहेका पौडेलको राजनीतिक उचाइका कारण बाहुन पोखराले बेग्लै पहिचान बनाएको छ। लामो चुनावी हारजीतको श्रृङ्खला 2074 सालमा ब्रेक लागे पनि हालै सम्पन्न निर्वाचनमा मतदाताले प्रधानमन्त्रीका रूपमा उनलाई देख्ने चाहनाले पौडेलको जितमा काम गरेको थियो। तर प्रधानमन्त्री हुन नसके पनि झन ठुलो पदमा उनी पुग्दा उनका बालसखा पौडेलको त्यागको उपलब्धिका रूपमा व्याख्या गर्छन्। दाइप्रति हाम्रो पूर्ण विश्वास छ र यहाँका जनताले पनि विश्वास मानिरहेका छन्। आजसम्म उहाँले यहाँका दिएका बोली वचनहरू, अब चाहिँ खेती किसानमा फलफुल लाउने, बगैँचा लगाउने अनि खेती किसान गर्ने, अब एक ठाउँलाई चाहिँ हराभरा बनाउने पक्षमा उहाँ हुनुहुन्छ। अझै पनि हुनुहुन्छ। उहाँले अब राजनीतिक क्रममा लाग्दै उहाँले आएर भन्नुभयो भने उहाँले लान्छ लानु। हामीले पनि त्यही उहाँको पाठ सिक्दै त्यही काममा हामी लाग्दैछौँ।
चुनाव प्रचारको बेला कृषि, रोजगारी र पर्यटनको विकास गरी गाउँमै बसौं लाग्ने बनाउनु आफ्नो राजनीतिको ध्येय रहेको पौडेलले बताउने गरेका थिए। कृषिमा क्रान्ति गर्ने उनको चाहना भए पनि उर्वर बाहुन पोखरा अनि रिस्ती उपत्यकाले खास लाभ भने लिन सकेको छैन। किसानको छोरा पौडेल सर्वोच्च पदमा पुगेपछि आफूहरूको पनि जीवनस्तर उकासिने अपेक्षामा छन् बाहुन पोखरावासी। दुईटा भैँसी पालम भयो, दुध बेच भने पनि दुध बेचौ नखाइ ल पैसा दिँदैन, अनि तरकारी बनायो फुलेर गयो त्यतिकै हो। अनि केही पनि बिग्दैन, हाम्रो गाउँमा सुविधा केही पनि छैन। अब सुविधा भइदिए हुन्थ्यो, सबैको बिके हुन्थ्यो, सबैको तरकारी कुहिएर गयो। लामो राजनीति यात्रामा आरोह अवरोह आइरहे पनि निरन्तर कांग्रेसी राजनीतिको केन्द्रमा रहेका रामचन्द्र पौडेलको पछिल्लो सफलताले उनलाई लामै समय जिताउन भूमिका खेलेको तनहुँमा हर्ष त छाएको छ नै। उनले बाँड्ने गरेका सपना अब कार्यकारी नभए पनि सर्वोच्च पदमा रहँदा पूरा होला भन्ने अपेक्षा पनि गृह जिल्ला र आसपास समेतले गरेको छ। तनहुँबाट अस्मिता खनालको रिपोर्ट। 2062-63 को आन्दोलनको मुख्य उपलब्धि एकल वंशीय राजतन्त्रको अन्त्य र राष्ट्रपति संस्थाको जन्म हो। राष्ट्रपति संस्था नै गणतन्त्रको गजुर हो। 2063 को अन्तरिम संविधान र 2072 मा संविधान सभाबाट जारी संविधानमा राष्ट्रपति संस्थालाई धेरै हदसम्म आलङ्कारिक परिकल्पना गरियो। कार्यकारी अधिकार प्रधानमन्त्रीमा निहित भयो, तर यसको सही अभ्यासमा राष्ट्रपति मात्र होइन राजनीतिक दलहरू पनि चुकेका छन्। यही कारण यस अघिका दुवै राष्ट्रपतिको भूमिका आलोचना मुक्त हुन सकेन। 2066 वैशाख 20 गते तत्कालीन राष्ट्रपति रामवरण यादवले कार्यकारी प्रधानमन्त्रीले गरेको निर्णय रोकिदिए। प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली सेनाका प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई हटाउन खोज्दा यादवले थमौती गरिदिए। सेनाको परामाधिपति राष्ट्रपति हुने व्यवस्थामा टेकेर यादवले अतिरिक्त अधिकारको अभ्यास गर्दै कार्यकारीको निर्णय रोकिदिएका थिए। यसै बेलादेखि नै राष्ट्रपति संस्था विवादको घेरामा परेको हो। प्रधान सेनापति माथिको कारबाही रोकेका यादवले पछि 2069 सालमा विवादित छविका लोकमान सिंह कार्कीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त बनाउँदा चौतर्फी विरोधका बावजुद संवैधानिक परिषदको निर्णय सदर गरिदिए। त्यसो त यादवले बाधा अड्काउन फुकाउ आदेश जारी गरी बहालवाला प्रधान न्यायाधीश रहेकै अवस्थामा खिलराज रेग्मीलाई मन्त्री परिषदको अध्यक्ष बन्ने बाटो खोलिदिएका थिए। त्यस्तै संविधान सभाको म्याद सकिएपछि बाबुराम भट्टराई नेतृत्वको सरकारलाई काम चलाउ घोषणा गरे, तर चुनाव गराउन दिएनन्। जननिर्वाचित सरकारलाई चुनाव गर्न नदिई प्रधान न्यायाधीशलाई प्रधानमन्त्री कार्यालयमा भित्र्याउने त्यो कदम लोकतान्त्रिक व्यवस्था र शक्ति पृथकीकरणको अभ्यास विपरीत थियो। कांग्रेस महाधिवेशनमा उनले आफ्ना पारिवारिक सदस्यलाई जिताउन शीतल निवासको शक्ति प्रयोग गरेको भनेर पनि उनको आलोचना हुन्छ। यी केही विवादका बावजुद यादवले देशलाई निकै सङ्कटपूर्ण घडीमा एक ढिक्का राख्न भूमिका खेले। राजनीतिक दलहरूबीच चरम तिक्तता र फाटो हुँदा उनले अभिभावकीय भूमिका निर्वाह गरेका थिए। प्राय सबै वैचारिक धारसँग उनले समान व्यवहार नै गरे। सल्लाहकार भूमिकामा पनि उनले विशुद्ध कार्यकर्ता भित्र्याएनन्। तर गणतान्त्रिक नेपालको दोस्रो राष्ट्रपति बन्न आइपुगेकी विद्यादेवी भण्डारी बढी नै विवादित भइन्। जनसङ्ख्याको आधा बढी हिस्सा ओगट्ने महिलाको प्रतिनिधित्व समेत भएकाले भण्डारी राष्ट्रपति पदमा आसीन हुँदा त्यस संस्थाको गरिमा र स्वीकार्यता झन बढ्ने अपेक्षा थियो। तर भण्डारी धेरै प्रकरणमा राष्ट्रकै अभिभावकत्व भूमिका निर्वाह गर्न चुकेकी छन्। विशेषतः एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उनले राष्ट्रपतिको साथ सीमा मिचेको मात्रै होइन, पार्टीको कार्यकर्ता नै बनेको आरोप लाग्यो। मुलुकमा विद्यमान समस्या समाधानमा कार्यकारीको ध्यान आकर्षण गराउने भन्दा नेकपा भित्रको विवादले उनलाई पिरोलिरह्यो। उनले नेकपा भित्रको विवाद मिलाउन शीतल निवासमा नेताहरूलाई ओहोर दोहोर गराइन्। त्यति बेला नेकपाको मुख्यालय भन्दा शीतल निवासमा बढ्ता नेताहरूको चहल पहल देखियो। नेकपा भित्रको आन्तरिक विग्रहका कारण केपी ओली 2077 पुस 5 गते संसद विघटन गर्ने तहसम्म पुगे। संविधानको रक्षक बन्नुपर्ने भण्डारीले ओलीको विघटनलाई तत्कालै सदर गरिदिइन्। त्यसो त संविधान अनुसार सरकार बन्ने बाटो बाँकी रहँदा रहँदै 2078 जेठ 8 गते दोस्रो पटक पनि संसद विघटनमा भूमिका खेलेको भन्दै उनी आलोचनाको घेराभित्र नै रहिन्।
राष्ट्रपति भण्डारीले संसदबाट दोहोर्याएर पारित भई प्रमाणीकरणका लागि पठाइएको नागरिकता विधेयक प्रमाणीकरण नगर्दा पनि विवादमा तानिइन्। यद्यपि यसको पक्ष र विपक्षमा जनमत भने उत्तिकै विभाजित रह्यो, जबकि कार्यकारीका निर्णय रोक्ने वा उल्टाउने गरी स्वविवेक प्रयोग गर्ने ठाउँ राष्ट्रपतिलाई संविधानले दिएको छैन। सवारीका बेला बाटै खाली गराउने र सुरक्षाकर्मीको लावा लस्कर लगाउने कारण यसअघिका दुवै राष्ट्रपतिले आलोचना खेप्नु पर्यो। भण्डारी पदमा बहाल छँदा यो झन चर्को रूपमा उठ्यो। यसबाहेक पनि कतिपय सार्वजनिक प्रस्तुतिले राजतन्त्रकै झल्को दिएको भन्दै यस संस्थाको आलोचना नागरिक तहबाटै भइरहेको छ। त्यसैले अबका राष्ट्रपतिले विगतका विरोध र विचलनबाट पाठ सिकेर गणतन्त्रकै प्रतीक मानिने यस सर्वोच्च संस्थाप्रति जनास्था बढाउन सक्नुपर्नेछ। अब केही न्युज संक्षेपमा। जनता समाजवादी पार्टीले संसदीय दलका नेता रामसाई यादवलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको छ। जसपाको केन्द्रीय कार्यकारिणी समितिको आज बसेको बैठकले यादवलाई उपराष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको हो। यादव 12-2बाट निर्वाचित सांसद हुन्। 8 दलीय गठबन्धनमा उपराष्ट्रपति जसपालाई दिने निर्णय 2 साता अघि नै भएको थियो। चैत 3 गते हुने उपराष्ट्रपतिको निर्वाचनका लागि फागुन 27मा उम्मेदवारी दर्ताको तालिका छ। यादवलाई उपराष्ट्रपति बनाएर 12-2मा हुने उपनिर्वाचन मार्फत सांसद हुने जसपा अध्यक्ष उपेन्द्र यादवको चाहना छ। उनी मङ्सिर 4 को निर्वाचनमा 70-2बाट पराजित भएका थिए। सरकारले बेपत्ता नागरिक छानबिन र सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी संशोधित विधेयक प्रतिनिधि सभामा दर्ता गराएको छ। मन्त्री परिषदको आज बसेको बैठकले स्वीकृत गरे लगतै सरकारले विधेयक प्रतिनिधि सभामा दर्ता गराएको हो। सरकारले यसअघि असार 31मा संसदमा सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक दर्ता गराएको थियो। तर त्यतिखेर संसदीय समितिमा विधेयकमाथि सहमति जुट्न सकेको थिएन। प्रतिनिधि सभाको कार्यकाल सकिएपछि विधेयक निष्क्रिय बन्न पुगेको थियो। शान्ति प्रक्रियाका बाँकी कामलाई यथाशीघ्र अगाडि बढाउने लक्ष्यका साथ विधेयक दर्ता गरिएको सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिइन्। प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध सर्वोच्च अदालतमा दायर भएको रिटमा आज सुनवाई हुन सकेन। सशस्त्र द्वन्द्वमा मारिएका 17,000 मध्ये 5,000 जनाको आफूले जिम्मा लिने दाहालको 3 वर्ष अघिको अभिव्यक्तिलाई लिएर गत मङ्गलबार दायर रिटमा आज प्रारम्भिक सुनवाईका लागि तोकिएको थियो। न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको इजलास नै नबसेकाले सुनवाई नभएको हो। न्यायाधीश श्रेष्ठ अर्को संयुक्त इजलासमा बसेकाले एकल इजलासको सुनवाई प्रभावित भएको हो। सुनवाईका लागि निवेदकहरूलाई भोलि फेरि बोलाइएको छ। रिटमा दाहाललाई फौजदारी अभियोगमा पक्राउ गरी अनुसन्धान गर्न माग गरिएको छ। सुरुमा सर्वोच्च प्रशासनले राजनीतिक अभिव्यक्तिमा टेकेर पेश भएको निवेदन दर्ता हुन नसक्ने भन्दै दरफिट गरेको थियो। तर त्यस विरुद्ध परेको निवेदनमा न्यायाधीश ईश्वर खतिवडा र हरि भुयालको संयुक्त इजलासले गत शुक्रबार दर्ता गर्न आदेश दिएको थियो। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएका पूर्व मन्त्री बद्रीप्रसाद नेउपाने र नेपाली कांग्रेसका सांसद टेक बहादुर गुरुङलाई विशेष अदालतले जरिवाना तोकेको छ। विशेष अदालतले समाज कल्याण परिषदको भृकुटी मण्डप स्थित 60 रोपनी जग्गा भाडामा लगाउँदा भ्रष्टाचार गरेको कसुरमा आज पूर्व मन्त्री नेउपानेलाई 9.5 वर्ष कैद र 2,43,68,000 रुपैयाँ जरिवाना तोकेको हो। यस्तै कांग्रेस सांसद एवं टेक बहादुर गुरुङलाई 1,81,84,401 रुपैयाँ जरिवाना र त्यति नै बिगो असुल हुने सजाय सुनाइएको छ। अख्तियारले 2075 माघ 21मा पूर्व मन्त्रीद्वय नेउपाने र गुरुङसहित 14 जना विरुद्ध बिगो जरिवाना र कैद सजाय माग गरी दायर गरेको मुद्दामा अदालतले फागुन 16मा 9 जनालाई दोषी ठहर गरेको थियो। ललितपुर महानगरपालिकाका शिक्षा महाशाखामा कार्यरत अधिकृत शेषकान्त पौडेल पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पौडेललाई घुस लिएको आरोपमा कार्यकक्षबाटै पक्राउ गरेको हो। पौडेलले शिक्षक सरुवा गर्न सहजीकरण गरिदिए बापत घुस मागेको उजुरीका आधारमा अख्तियारको टोली महानगरको शिक्षा महाशाखा पुगेको थियो। अख्तियारका सूचना अधिकारी देवीप्रसाद थपलियाले पौडेलको साथबाट घुस लिएको 1 लाख रुपैयाँ पनि बरामद गरेको जानकारी दिए। बाँकी प्रसङ्ग गौतम रेग्मीबाट।
4 अर्बभन्दा बढीको पुँजी भएको काठमाडौँको न्यू रोड स्थित विशाल बजार कम्पनी लिमिटेडको 98% हिस्सा सरकारको स्वामित्वमा छ। बाँकी 2%मा पनि 1/3 भन्दा बढी सरकारी संस्थानहरू कृषि सामग्री कम्पनी र खाद्य व्यवस्था तथा व्यापार कम्पनीको हुन्छ। तर यहाँको सञ्चालक समितिमा सरकार निरीह छ। यो स्थिति कुनै बाह्य पक्षले गराइदिएको होइन। अर्थ मन्त्रालयले नै सरकारको उपस्थितिलाई निरीह बनाउँदै बाहिरियाको हालिमुहाली हुने स्थिति बनाएको छ। अर्थ मन्त्रालयको यही रवैयाका कारण अन्य सरकारी संस्थानहरूले लगानीको माया मारेर भए पनि कम्पनीका बैठक र अन्य निर्णय प्रक्रियामा प्रतिनिधि पठाउन छाडेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार गठन भएकै दिन एमालेका उपाध्यक्ष विष्णु पौडेल उपप्रधानमन्त्री तथा अर्थमन्त्री भए। 2 महिना मात्र पदमा रहेका उनले अर्थतन्त्र सुधार र शासनका पक्षमा राम्रै भाषण गरे। तर त्यस अवधिमा उनले सुशासन र सरकारी संस्थाहरूको सुधारमा कति ध्यान दिए भनेर हेर्न काठमाडौँको मुख्य व्यापारिक क्षेत्र न्यू रोडमा रहेको विशाल बजार कम्पनीलाई हेरे पुग्छ। सरकारको 98% स्वामित्व रहेको र अन्य सरकारी संस्थाहरूको समेत उल्लेख्य लगानी रहेको यस कम्पनीको वार्षिक साधारण सभा नभएकै 10 वर्ष भइसक्यो। पछिल्लो 5 वर्षदेखि लेखा परीक्षण भएको छैन। मुख्य शेयर हिस्सा रहेको अर्थ मन्त्रालयले तत्काल साधारण सभा गराउन भूमिका खेल्नुपर्नेमा मन्त्रीले गोजीको पात्र निकाल्दै सञ्चालक तोकेर पठाउने गरेको देखिन्छ। गत फागुन 4 गते मात्र तत्कालीन उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले मन्त्री स्तरीय निर्णय गरी राधा पोखरेल र रमेश दवाडीलाई सञ्चालक तोकेर पठाइदिए। जबकि उनीहरू न त्यस कम्पनीमा सञ्चालक नियुक्त हुन सक्ने हैसियत भएका शेयरधनी हुन् न त सरकारी कर्मचारी नै। यसमा चाहिँ के छ भने जस्तो मैले पनि यति भद्रगोल ठाउँमा चाहिँ म जान्न नै भनेर भनेको थिएँ अर्थमन्त्रीज्यूसँग। उहाँले के भन्नुभएको थियो भने तपाईँले जुन ठाउँमा जानुहुन्छ त्यो ठाउँमा गएर एकदमै राम्रो कामहरू गर्नुभएको छ, त्यो ठाउँ पनि यति धेरै बिग्रेको छ कि त्यहाँ गएर तपाईँले सुधार्नुपर्छ भन्नुभएको थियो मलाई अर्थमन्त्रीले। र अर्थमन्त्रीज्यूले त्यति भनिसकेपछि मैले उहाँको विश्वासलाई चाहिँ कायम राख्नुपर्छ, त्यो काम गर्नुपर्छ भनेर मैले ठिक छ त म यहाँ गर्छु भने। र यो बिचमा मलाई त अब त्यहाँको त त्यति धेरै भित्री कुराहरू त मलाई थाहा थिएन होइन। त्यसो त यसअघिका अर्थमन्त्री जनार्दन शर्माले पनि विशाल बजारलाई कार्यकर्ता भर्ती केन्द्र बनाउन ठुलै कसरत गरेका थिए। सुरुमा उनले आफ्ना निकटस्थ सुरेन्द्र थापालाई सञ्चालक बनाएर पठाए। पछि उनैलाई कार्यकारी अधिकार सहित प्रबन्ध निर्देशक बनाउन दबाब दिए। त्यतिखेर अर्थ मन्त्रालयका सहसचिव राजेश्वर गेवाली अध्यक्ष थिए। उनले कार्यविधिगत समस्या देखाएर मन्त्रीको दबाब पन्छाए। पौडेल आएपछि गेवालीलाई नै सञ्चालक समितिबाट हटाएर आफ्ना निकटस्थलाई बनाउन लागे। त्यसका लागि सरकारी प्रतिनिधिको संख्या घटाउँदै बाहिरियाको बाहुल्य बढाउनतिर लागे। मन्त्रालय स्रोतका अनुसार पौडेलले आफूले पठाएकै प्रतिनिधि मध्येबाट एकजनालाई अध्यक्ष र अर्कालाई प्रबन्ध निर्देशक बनाउन खोजेका थिए। सरकारबाटै बाहिरिनु परेपछि विशाल बजार कम्पनीमा राजनीतिक कब्जा जमाउने त्यो प्रयास सफल भएन। यहाँका सर्वसाधारण शेयरधनी भने साधारण सभा नगरी सरकारले कुनै पनि प्रकारका प्रतिनिधि सञ्चालक समितिमा नियुक्त गर्न नसक्ने तर्क गर्छन्। पछि आइकन चाहिँ के छ भने हाम्रो अर्थमन्त्रीज्यू जस्तो अब जनार्दन शर्माको पालोमा पनि एकजना पठाउनु, जुन कि गैर सम्बन्धित व्यक्ति चाहिँ पठाउनु भयो उहाँले। आसेपासे शेयर छैन, कुनै पनि सञ्चालक हुनलाई शेयर बिना चाहिँ कुनै पनि सञ्चालक हुन सक्दैन। या नेपाल सरकारको प्रतिनिधि फलाना भनेर आउँदा नेपाल सरकारकै प्रतिनिधि आउनु पर्यो। तर नेपाल सरकारको प्रतिनिधि भन्दा पनि के छ भने सबभन्दा पहिला त के छ भने 3 अरब 96 करोडलाई सरकारले त आफ्नो मूल्याङ्कन त गरे, तर त्यसलाई त अहिले शासनसभामा त पेश गरेको छैन। मन्त्रीहरूले कार्यकर्ता भर्ती केन्द्र बनाउन थालेपछि सरकारी स्वामित्वका कृषि सामग्री र खाद्य व्यवस्था तथा व्यापार कम्पनीले विशाल बजारको सञ्चालक समितिका बैठक र अन्य निर्णय प्रक्रियामा आफ्ना प्रतिनिधि पठाउन छाडेका छन्। त्यस्तै प्रतिनिधि भएर आउने सरकारी कर्मचारी घटाउँदै बाहिरियाको संख्या बढाउन थालिएपछि सरकारी हैसियतमा पुगेका अन्य सञ्चालकहरू पनि हच्किएका छन् र सञ्चालक समितिको बैठक समेत बस्न सकेको छैन। सरकारका नाममा कायम भएको 3 अर्ब 96 करोडको शेयर मध्ये 2 अर्ब उद्योग मन्त्रालयका नाममा छ भने 1 अर्ब महालेखा नियन्त्रक कार्यालय र 96 करोड अर्थ मन्त्रालयको नाममा छ। तर साधारण सभा नै नगरी मन्त्रीहरूले भटाभट आफन्त भर्ती केन्द्र बनाउन थालेपछि काठमाडौँको केन्द्र भागमा अवस्थित व्यापारिक कम्प्लेक्सका 346 वटा पसल कबलको आम्दानी समेत दुरुपयोगको जोखिम बढेको छ। क्यामेरामा जय तामाङ र रिकेश श्रेष्ठको साथमा श्रेष्ठी पराजुली, ग्यालेक्सी फोके, काठमाडौँ।
विशाल बजार कम्पनी त एउटा पछिल्लो उदाहरण मात्र हो। सरकारी स्वामित्वका हरेक संस्थान र कम्पनीलाई राजनीतिक नेतृत्वले आफन्त र कार्यकर्ता भर्ती केन्द्र बनाएका छन्। यही कारण ती संस्थाहरूमा भ्रष्टाचार र अनियमितता मौलाएको छ। समयमा वार्षिक साधारण सभा र लेखा परीक्षण नगरी संस्थागत सुशासनको पनि धज्जी उडाइएको छ। यो प्रवृत्ति रोक्न के गर्नु पर्ला भनेर हामीले संस्थान निर्देशन बोर्डका पूर्व अध्यक्ष एवं नेपाल सरकारका पूर्व सचिव विमल वाग्लेलाई सोधेका छौँ। कुनै पनि सङ्गठन राम्रो हुन्छ कि हुँदैन, राम्रो छ कि छैन, राम्रो कसरी बनाउने भन्ने कुरालाई हेर्नु पर्दाखेरि त्यसको नेतृत्व कसले ल्याछ भन्नेमा भर पर्छ कि त्यसको नेतृत्व लिने मान्छेमा दुईटा क्वालिटी हुनुपर्छ। एउटा इमान्दारिता, अर्को क्षमता। यो दुईटा क्वालिटी भएको मान्छेले कुनै पनि सङ्गठनको नेतृत्व गर्यो भने त्यस्तो सङ्गठन चाहिँ सामान्यतया बिग्रिँदैन। अब हाम्रो जुन सार्वजनिक संस्थानहरू छ त्यो सबै संस्थान प्राय कम्पनी मोडलमा छन्। त्यहाँ चाहिँ कम्पनीलाई चलाउनको निमित्त दुईटा संस्था छ। एउटा चाहिँ सञ्चालक समिति जसले चाहिँ खास गरेर नीतिगत कुराहरूमा चाहिँ छलफल गरेर निर्णय दिन्छ र तल व्यवस्थापनले गरेका कुराहरूको चाहिँ मोनिटर गर्छ, ठिक गरेका छ कि छैन हेर्छ, निर्देशन दिन्छ। अनि अर्को चाहिँ तपाईँको त्यहाँको चाहिँ कार्यकारी प्रमुख जो चाहिँ सिओ भन्छौँ हामी, चिफ एक्जिक्युटिभ अफिसर, ऊ हुन्छ। यो दुईटामा चाहिँ तपाईँको इमान्दारिता र क्षमता यदि भएन भने त्यो संस्था सप्रिँदैन। नेपालमा सार्वजनिक संस्था बिग्रिनुको मूलभूत कारण चाहिँ यही हो। मूलभूत कारण चाहिँ यो मात्रै चाहिँ होइन, तर मुख्य कारण चाहिँ सप्रिन सक्ने हैसियतमा हुँदाहुँदै पनि बिग्रेको कारण चाहिँ न त हामीले सञ्चालक समितिलाई जिम्मेदार बनायौँ, न त हामीले सञ्चालक समितिमा क्षमतावान मान्छेलाई नियुक्त गर्न सक्यौँ, न त हामीले सार्वजनिक संस्थानको चाहिँ जो कार्यकारी प्रमुख छ त्यो प्रमुख चाहिँ इमान्दार र क्षमतावान व्यक्तिलाई नियुक्त गर्न सक्यौँ। यो दुईटैमा कमजोरी भएको कारणले गर्दा नेपालको सार्वजनिक संस्थान बिग्रियो। त यस्तो कमजोर नियुक्ति किन गर्यो त राज्यले भन्दाखेरि त्यो नियुक्ति गर्ने अधिकारीले पनि केही न केही आफ्नो चाहिँ व्यक्तिगत स्वार्थलाई मध्यनजरमा राखेर सम्भवतः त्यस्तो गरे हुनसक्छ। होइन भने त तपाईँको यो चलाउन सक्ने क्षमतावान इमान्दार मान्छे को छ, लाऊ ल ल्याऊ म त्यसलाई नियुक्ति दिन्छु र तिमीले चाहिँ डेलिभरी गर भनेर नियुक्त गर्न सकिहालिन्थ्यो नि। त्यो गर्न नसक्ने त प्रश्नै थिएन। त्यो नगरिकन यसरी चाहिँ आफ्नै खल्टीबाट झिकेर नियुक्ति गर्नुको अर्थ चाहिँ केही न केही व्यक्तिगत स्वार्थ सिद्ध छ, त्यसको लागि हो भन्ने कुरा सजिलै बुझ्न सकिन्छ। अब केही न्युज संक्षेपमा। नयाँ उपकरण जडान भएपछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट राति पनि उडान अवतरण सुरु भएको छ। बुधबारले आजदेखि पोखरा विमानस्थलबाट रात्रिकालीन उडान सुरु गर्न लागेको हो। यसअघि विमानस्थलबाट भिजुअल फ्लाइट रुल्स अर्थात् आँखाले रनवे स्पष्ट देखेपछि मात्रै उडान अवतरण हुने गरेको थियो। विमानस्थलमा इन्स्ट्रुमेन्टल फ्लाइट रुल्स अर्थात् उपकरणको सहायताबाट उडान अवतरण गर्न मिल्ने भएपछि राति पनि सेवा सुरु गरिएको हो। नयाँ प्रविधि जडान भएपछि विमानस्थल 18 घण्टा सञ्चालनमा आएको छ। यसअघि भने बिहान 6 बजेदेखि अपराह्न 4 बजेसम्म मात्रै सेवा सञ्चालन हुँदै आएको थियो। आइएफआर प्रविधिले हुस्सु तथा कुहिरो लागेका बेला पनि उडान तथा अवतरणमा समस्या नहुने बताइएको छ। अहिले पोखराबाट काठमाडौँ, भैरवा, चितवन र नेपालगञ्जमा उडान हुँदै आएको छ। रात्रिकालीन उडान सुरु भएपछि अन्य गन्तव्यलाई समेत पोखरासँग जोड्ने तयारी छ। अङ्ग्रेजी नयाँ वर्षका अवसर पारेर पुस 17 गते विमानस्थल उद्घाटन गरिएको भए पनि अहिलेसम्म अन्तर्राष्ट्रिय उडान भने हुन सकेको छैन। रुसले युक्रेनमा फेरि आक्रमण तीव्र पारेको छ। पछिल्लो 24 घण्टामा रुसले युक्रेनको राजधानी किभ, ओडेसाको ब्ल्याक सी बन्दरगाह, खर्किभ लगायतका सहरमा ड्रोनसहित 80वटा क्षेप्यास्त्र प्रहार गरेको छ। आक्रमणमा परि 9 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुसी आक्रमणमा पश्चिमी युक्रेनका ज्वाइटमेटर, भेनिट्रिसिया र रिभने, मध्य युक्रेनका डिनिप्रो र पोल्टावाका बस्ती क्षतिग्रस्त बनेका छन्। रुसले युक्रेनका आवासीय क्षेत्र र ऊर्जा केन्द्रलाई लक्षित गरी आक्रमण गरेको किभका मेयर भिटाली प्लित्सकोभले बताएका छन्। आक्रमणका कारण क्षतिग्रस्त क्षेत्रमा विद्युत अवरुद्ध भएको छ। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट।
दलहरूले प्रतिष्ठाको विषय बनाएको अनि निकै महत्त्वपूर्ण मानिएको राष्ट्रपति निर्वाचन पनि सकिएको छ। आम निर्वाचन पछिका राजनीतिक घटनाक्रमले मुलुकलाई आश्चर्यको बन्दी बनाइरहँदा प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपति निर्वाचनसँगै अबको राजनीतिक कोर्स करेक्सन भएर जाने र छिट्टै सरकार पनि विस्तार हुने बताएका छन्। अब कसरी अगाडि बढ्छ राजनीतिको कोर्स? अब चाहिँ एउटा कोर्स कम्प्लिट भयो। स्थानीय तहको निर्वाचनदेखि प्रदेश र सङ्घको निर्वाचन, अब राष्ट्रपतिको निर्वाचन सम्पन्न भइसकेपछि अब उपराष्ट्रपतिको निर्वाचन एउटा बाँकी त छ, तर समग्रमा भन्नुपर्दा निर्वाचन प्रक्रिया मूलतः सम्पन्न भएको छ। सफलतापूर्वक शान्तिपूर्ण ढङ्गले रिजल्ट आएको छ र एउटा रिकर्ड बनेको छ। अब हाम्रो ध्यान चाहिँ सरकारलाई पूर्णता दिने र देश र जनताको निम्ति द्रुत गतिमा काम गर्नेतिर हाम्रो ध्यान केन्द्रित हुन्छ। सरकार अब उपराष्ट्रपतिको निर्वाचन पछि लगत्तै हुन्छ। हाम्रो गृह कार्य चलिरहेकै छ। हामी उपराष्ट्रपतिको निर्वाचन सकेपछि त्यसलाई पूर्णता दिने गरिकन अगाडि छलफल चलिरहेकै छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज दिउँसो संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै नेपाली कङ्ग्रेससँग सहकार्य गर्ने सङ्केत गरे। उनले राजनीतिमा जे पनि सम्भव छ भन्दै कङ्ग्रेससँग सहकार्य नगर्ने कसम खाएका छैन भने। तर संसद भवन परिसरबाटै कङ्ग्रेस महामन्त्री गगन थापाले ओलीलाई संसदको यो कार्यकालमा एमालेसँग सहकार्य नगर्ने जवाफ दिए। जे पनि सम्भव छ, केही पनि सम्भव छैन भन्छन् नि, त्यो अहिले भनिहाल्न सकिँदैन केही। एक ठाउँ आउन सक्नुहुन्छ, त्यो सम्भावना छ? होइन, कसम खाएको छैन नआउने भनेर। 2084 पछि हुनसक्छ, 2084 पछि त्यो सम्भावना हुनसक्छ। 2084सम्म माफ गर्नु होला। हामी बालकोट आउँछौँ, प्रमुख प्रतिपक्षी दलको नेतालाई भेट्नको लागि हाम्रो भेटघाट भइरहेको नै राख्छ होइन। यो पटक चाहिँ के कारणले गर्दा त्यो हुँदैन, गर्नु हुँदैन, सम्भव छैन भने मैले पटक पटक भनेको छु, निर्वाचनभन्दा पछाडि प्राप्त भएको मतको आधारमा गठबन्धन बनाउने, गठबन्धन बदल्ने कुराको सुविधा हामी सबैसँग छ। किनकि त्यो हामीलाई हाम्रो संविधानले, नियमले, कानुनले, निर्वाचनको जनादेश दिएको सुविधा हो। निर्वाचन अगाडि गठबन्धन गरिसके पछाडि त्यो बदल्ने सुविधा हामीलाई थिएन। हामीले अस्ति बदल्यौँ, हाम्रो कमजोरी हो होइन एउटा। त्यस कारणले गर्दा एउटा कुरा। दोस्रो कुरा, नेकपा एमाले के बुझ्नु पर्यो भने एउटैलाई पटक पटक झुक्याउन सकिन्छ, सबैलाई पटक पटक झुकाउन सकिन्छ, एकपटक झुकाउन सकिन्छ, तर सबैलाई पटक पटक झुकाउन सकिँदैन। निजी क्षेत्रको ठूलो विरोध, राष्ट्र बैंकको नैतिक दबाव र सरकारको मौखिक आग्रहपछि बैंकहरूले केही साना ऋणीलाई तत्कालै राहत दिन भनेर ब्याजमा लगाएको प्रिमियम घटाउने निर्णय गरेका छन्। वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृतहरूको क्लब नेपाल बैंकर्स सङ्घमा बचत खाताको ब्याज दर घटाउने र प्रिमियम दर पनि बढीमा 5% मात्रै लिने समझदारी भएको छ। यसको प्रभावस्वरूप आज शेयर बजार 50 अङ्क बढेर 2000 अङ्क नागेको छ। व्यवसायीले बैंकको प्रिमियम बढी भएको भनेर सडक सङ्घर्ष सुरु गरेको धेरै भयो। बैंकले प्रिमियम दर 8.5% जोडेर कर्जा नवीकरण गर्न थालेपछि देशैभरका व्यवसायी कार्तिकबाट प्रदर्शनमा उत्रिए। राष्ट्र बैंकले पनि अधिक प्रिमियम नलिन भन्यो। उसले पहिले नै जारी भएका आवधिक कर्जाको हकमा प्रिमियम थप्न नपाइने व्यवस्था लागू गर्यो। त्यसपछि बैंकर्स सङ्घले 6% भन्दा बढी प्रिमियम नलिने समझदारी गरे। उक्त समझदारीको कतिको पालना भयो स्पष्ट छैन, तर प्रिमियम घटाउनु पर्ने माग रोकिएन। भारत भनौँ लगायत चाहिँ तेस्रो मुलुकमा रिस्क प्राइसिङमा चाहिँ नि हायर रेट लिँदाखेरि चाहिँ नि उनीहरू लिमिटेड लाइबिलिटीमा बसेको चाहिँ कुराहरू छ। असीमित दायित्व चाहिँ नि राख्ने, के अरे ऋणलाई राख्ने, अनि चाहिँ नि ब्याज दर पनि महँगो लिने, प्रिमियम पनि महँगो लिने जुन छ, यसलाई रोकिनुपर्छ भन्ने कुरामा चाहिँ नि हाम्रो सुझाव हो। बढी जोखिम भएको क्षेत्रमा लगानी गर्नुपर्दा बैंकले बढी प्रिमियम लिएर लगानी निरुत्साहित गर्ने अन्तर्राष्ट्रिय प्रचलन छ। तर नेपाली बैंकहरू जोखिम मूल्याङ्कन गर्ने भन्दा पनि ऋणीको अनुहार हेरेर प्रिमियम तोक्ने गर्छन्। चिनिएका व्यापारीले जहाँ लगेर पैसा खनाए पनि शून्य प्रिमियममा ऋण दिने, तर नव उद्यमीहरूले अत्यन्त सम्भावना भएका परियोजनामा लगानी गर्न पर्याप्त धितो राखेको अवस्थामा पनि उच्च प्रिमियम लिने परिपाटी नेपालमा छ। यसले गर्दा साना तथा मझौला उद्यमी व्यवसायी अप्ठ्यारोमा पर्दै आएका थिए। चेपिँदै गएका साना उद्यमीहरू
एकाएक बैंक विरुद्ध प्रदर्शनमा उत्रन थालेपछि बैंकरहरू पनि त्रसित भएर हतार हतार ब्याज दर घटाउने समझदारीमा पुगेका हुन्। पछिल्लो समय वित्तीय प्रणाली नै समस्यामा पर्ने गरी विरोधको लहर आएपछि राष्ट्र बैंकले पनि प्रिमियम दर घटाउन कसी कसाउ गर्दै आएको थियो। धेरै जस्तो कर्जाहरूमा त्यति 8% प्रिमियम त थप्नुहुन्न, तर देखाउनका लागि भए पनि जुन पब्लिस गरिरहनु भएको छ त्यसले चाहिँ बजारमा एक किसिमको संशय उत्पन्न हुन्छ, ब्याङ्कहरूप्रतिको विश्वासलाई अलिकति धर्मराउने अवस्था पनि सिर्जना हुन्छ भनेर हामीले नैतिक दबाब पनि ब्याङ्कहरूलाई दिइरहेकै छौँ र जहाँसम्म उच्च प्रिमियम छ त्यसलाई व्यवस्थापन गर्नकै लागि भनेर त अहिले स्प्रेडमा हामीले पुनरावलोकन गर्ने व्यवस्था अगाडि सारेका छौँ। बैंकहरूले कति प्रिमियम लिने भन्ने कुनै मानक छैन। राष्ट्र बैंकले पुनर्कर्जामा बैंकलाई 2% बिन्दुसम्म प्रिमियम जोड्ने छुट दिएको छ, तर यही 2%मा बैंकले उक्त कोष परिचालनको लागत पनि बेहोर्नुपर्छ। बैंकरहरूका अनुसार यसको दोब्बर अर्थात् बढीमा 4% प्रिमियम लिने हो भने औसत नाफा सुरक्षित गर्न पर्याप्त हुन्छ। प्रिमियम भनेको बैंकको चोखो नाफा हो। बजारमा तरलता अभाव भएका बेला लगानी गर्ने सामर्थ्य भएका बैंकले ऋणीको घाँटी निचोरेर 7-8% प्रिमियम जोड्ने गरेका छन्। तरलता अभावले सिँगै निजी क्षेत्र छटपटाइरहेका बेला बैंकहरूले भने सामान्य अवस्थाभन्दा धेरै नाफा कमाउने परिस्थिति सिर्जना हुनमा यही प्रिमियम कारण हो। तर राष्ट्र बैंकले साना तथा मझौला उद्योग व्यवसायीको हकमा 2 करोडभन्दा तलका ऋणीहरूको हकमा यो प्रिमियम दर 2% बिन्दुभन्दा माथि हुनु हुँदैन। बेस रेट आधार ब्याज दरभन्दा 2% भन्दा बढी थप्न नपाइने व्यवस्था चाहिँ गरेको हुनाले साना तथा मझौला उद्योग व्यवसायीहरूलाई राष्ट्रले हेरेको प्रिमियम दरमा चाहिँ केही व्यवस्था गरेको देखिन्छ। चैतदेखि वाणिज्य बैंकले 5% भन्दा धेरै प्रिमियम नलिने भनेका छन्, तर यसअघिको 6% को सीमालाई 5% झार्दा कति ऋणीले लाभ पाउँछन् भन्ने स्पष्ट छैन। साना उद्यमी र आवधिक कर्जामा प्रिमियम बढाउन नपाउने व्यवस्था पहिले नै भइसकेकाले नयाँ सुविधाको लाभ धेरै ऋणीले नपाउन पनि सक्छन्। तर यसले ब्याजदर घट्ने कोसिसमा रहेको सकारात्मक सन्देश भने दिएको छ। 1 महिनादेखि ओह्रालो लागेको शेयर बजारमा बिहिबार 50 अङ्कको वृद्धि देखिनुले पनि सकारात्मक सन्देशलाई प्रतिबिम्बित गर्छ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। शहीद स्मारक ए डिभिजन लिगमा साविक विजेता मछिन्द्र क्लबले लगातार दोस्रो हार बेहोरेको छ। च्यासल मैदानमा आज भएको खेलमा मछिन्द्र त्रिभुवन आर्मी क्लबसँग 2-0 गोलले पराजित भयो। मछिन्द्र पहिलो खेलमा जाउलाखेल युथ क्लबसँग 3-1 गोलले पराजित भएको थियो। मछिन्द्रलाई हराउने क्रममा आर्मीले दुवै गोल खेलको दोस्रो हाफमा गर्यो। आर्मीलाई पहिलो जित दिलाउने क्रममा दीपक गुरुङ र नवयुग श्रेष्ठले 1-1 गोल गरे। आर्मीले पहिलो खेलमा सङ्कटासँग बराबरी खेलेको थियो। यस्तै अर्को खेलमा जाउलाखेल युथ क्लबले एनआरटीलाई हरायो। एन्फा कम्प्लेक्सको मैदानमा भएको खेलमा जाउलाखेलले एनआरटीलाई 2-1 गोलले पराजित गरेको हो। 68औं मिनेटमा सीमान्त थापाले गोल गर्दै जाउलाखेललाई अग्रता दिलाए। 77औं मिनेटमा फोडे फोफनाले जाउलाखेलको अग्रता दोब्बर पारे। 80औं मिनेटमा सञ्जीव विष्टले गोल गर्दै एनआरटीलाई खेलमा फर्काउने प्रयास गरे, तर थप गोल गर्न नसकेपछि एनआरटी पराजित भयो। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत 9औं तथा अन्तिम त्रिदेशीय श्रृङ्खलामा नेपालले शानदार सुरुवात गर्यो। नेपालले आज घरेलु मैदानमा पपुवा न्युगिनीलाई 52 रनले हरायो। आसिफ शेखको शतकमा नेपालले कीर्तिमानी योगफल बनायो। यो खेलमा पनि बलिङतर्फ सन्दीप लामिछाने नै अब्बल देखिए। आजको नतिजापछि नेपाल 1 दिवसीय मान्यता जोगाउनबाट मात्र 1 जित टाढा छ। शीर्ष 3 मा पर्न बाँकी 3 खेल जित्नुपर्नेछ। फागुन 2 गते त्रिवी मैदानमा लिग 2 को 7औं श्रृङ्खला सुरुवात गर्दा नेपाल निकै दबावमा थियो। त्यस अगाडिको खेलमा गरेको प्रदर्शनका आधारमा नेपाललाई कमजोर मानिएको थियो, तर श्रृङ्खला नेपालले क्लिन स्वीप गर्यो। त्यस यता नेपालको उम्दा प्रदर्शन जारी छ। 24 दिनमा बिहिबार 9 खेल खेलिरहँदा खेलाडीमा थकान देखिएन। उनीहरूले उत्साहजनक प्रदर्शन गरे। टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले शानदार सुरुवात गर्यो। नेपालले 49 ओभर 1 बलमा सम्पूर्ण विकेट गुमाउँदै 297 रन जोड्यो। एक दिवसीय क्रिकेटमा नेपालले बनाएको यो कीर्तिमानी रन हो।
फागुनको पहिलो साता नेपालले नामिबिया विरुद्ध 287 रन बनाएको थियो। पपुवा न्युगिनी विरुद्ध कुशल फुर्तेल र आसिफ शेखले पहिलो विकेटका लागि 110 रनको साझेदारी गरे। चोटका कारण पछिल्लो एक खेल गुमाएर फर्किएका कुशलले 45 रन बनाए। क्रिजमा रहेका आसिफको क्याच 3 पटक ड्रप भयो। जीवनदान पाएका आसिफले शतकीय पारी खेले। उनले 110 बलको सामना गर्दै 12 चौका र 2 छक्का सहित शतकको सफलता प्राप्त गरेका हुन्। उनी एकदिवसीय अन्तर्राष्ट्रियमा नेपालका लागि शतक प्रहार गर्ने 5औं खेलाडी हुन्। यसअघि पारस खड्का, दिपेन्द्र सिंह एरी, रोहित पौडेल र कुशल फुर्तेलले शतक बनाएका थिए। आसिफ 110 रनमा बाहिरिए। उनले 1000 रनको आँकडा पनि पूरा गरेका छन्। कुशल मल्ल 2 रनमा आउट भए। अनुभवी ज्ञानेन्द्र मल्लले खराब प्रदर्शनलाई निरन्तरता दिए। उनले मात्र 11 रन बनाए। यही प्रदर्शनले निरन्तरता पाए टोलीमा स्थान बनाउन उनलाई मुस्किल हुनेछ। रोहित पौडेलले 30 र भीम सार्कीले 44 रन जोडे। जवाफमा 298 रनको विजय लक्ष्य पछ्याएको पपुवा न्युगिनी 47 ओभर 1 बलमा सम्पूर्ण विकेट गुमाउँदै 245 रनमा समेटियो। उसले पनि सुरुवात राम्रो गरेको थियो। ओपनर टोनी उरा र किप्लिन डोरिकाले 77 रनको साझेदारी गरे। उनीहरू स्लिपबाट निरन्तर चौका प्रहार गर्न सफल हुँदा फिल्ड पोजिसनमा नेपाल चुक्यो। टोनी र किप्लिनको साझेदारी तोडिएपछि निरन्तर विकेट झर्यो। टोनीले 50 र साद फल्लाले 42 रन बनाए। यसपछि केही आश जगाएका नोर्मान फानुवा 60 रनमा आउट भए। सन्दीप लामिछानेले 4 र दिपेन्द्र सिंह एरीले 2 विकेट लिए। आई थिंक त्यस्तो प्रेसर अहिले केही पनि छैन। हाम्रो थर्ड प्रोसेस के छ कि हामी कसरी म्याच जित्ने भनेर। अहिले चाहिँ डगआउटमा त्यही कुरा हुन्छ कि म्याच कसरी जित्ने। अब कसले कन्ट्रिब्युट गर्छ, एकजना अथवा दुईजनाले कन्ट्रिब्युट गर्नुपर्छ। सो त्यही थर्ड प्रोसेस छ। अब रनको त्यसो कोही पनि सोचेको छैनन्। मेनली हामीलाई सबै म्याच जित्नुपर्ने छ, त्यो इम्पोर्टेन्स छ। सो इन्डिभिजुअली कसैले के सोचिरहेको छैन अहिले। खेलमा आसिफ प्लेयर अफ द म्याच बने। उनको शतक फोबिया पनि तोडिएको छ। यसअघि उनी 2 पटक शतक नजिक पुगेका थिए। एउटा राम्रो एउटा बिग रिलिफ भनौँ न। यति दिन यति म्याचदेखि कुरिरहेको थिएँ। 30-31 वाला म्याच भइसकेको थियो र त्यो वेट गरिरहेको थियो ओडिआई सेन्चुरीको लागि। फाइनली आज आयो र एउटा राम्रो कन्डिसनमा आयो त्यो सेन्चुरी। एकदम खुसी लागिरहेको। क्याच ड्रप हुनु त एउटा पार्ट अफ गेम हो, तर अब अभियसली क्याच छोडेपछि अहिले रिलिफ नै हुन्छ त्यो। अनि फेरि त्यहाँबाट रिस्टार्ट गरेँ आफ्नो इनिङलाई। फेरि त्यहाँबाट सोचेँ कसरी लिएर जाने भन्ने खालको त्यस्तो माइन्डसेट राखेँ। अलिकति एडभान्टेज चाहिँ हुन्छ यहाँ टियुमा खेल्दाखेरि, किनभने यति म्याच हामीले खेलिसक्यौँ यहाँ टियुमा। एउटा स्पेसल त्यो फिलिङ हुन्छ कि हाम्रो होम क्राउडको अगाडि खेलेर सबले चेयर गरिरहेको हुन्छ, सपोर्ट गरिरहेको हुन्छ एभ्री बलमा। सो त्यसले गर्दा चाहिँ एकदमै त्यो हाम्रो लागि त्यो एकदम बेनिफिटको कुरा। एकदम त्यो मजा पनि आउँछ खेल्ने बेला, ब्याटिङ गर्ने बेला। लिग 2 अन्तर्गत 33 खेलमा नेपालको यो 16औं जित हो। 34 अङ्कसहित नेपाल 5औं स्थानमा छ। नेपालले अब 3 खेल खेल्न बाँकी छ, जसमा 1 खेल जिते 1 दिवसीय मान्यता जोखिनेछ। विश्वकप छनौट खेल्न सुनिश्चित गर्न भने युएईलाई दुवै खेलमा पपुवा न्युगिनीलाई फेरि हराउनु पर्नेछ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। गणतन्त्र नेपालको तेस्रो राष्ट्रपतिमा रामचन्द्र पौडेल निर्वाचित। प्रमुख निर्वाचन आयुक्तले दिए प्रमाणपत्र। शपथ ग्रहण फागुन 29 गते तय। काङ्ग्रेससँग सहकार्य गर्ने एमाले अध्यक्ष ओलीको सङ्केत। सहकार्य नगर्ने कसम नखाएको टिप्पणी गगन थापा भन्छन् संसदको यो कार्यकालमा सम्भव छैन। सहितबाट ब्याज दर घटाउने ब्याङ्कर्स सङ्घको निर्णय। शेयर बजारमा उत्साह। नेप्सेमा एकै दिन 50 अङ्कको वृद्धि। युक्रेनमा रुसी आक्रमण फेरि तीव्र। पछिल्लो 24 घण्टामा ड्रोन सहित 80 वटा क्षेप्यास्त्र प्रहार। 9 जनाको मृत्यु पुष्टि। र विश्वकप लिग 2 मा नेपालद्वारा पपुवा न्युगिनी 52 रनले पराजित। नेपालको कीर्तिमानी रनमा आसिफको पहिलो अन्तर्राष्ट्रिय शतक। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते।
This is Galaxy News Hour Live.